प्रहरी कार्यालयमा जम्मा गरिदिन्छौँ हामी पुलिस। कुमार नखाए पनि उसलाई अर्को यो
मन्थली नगरपालिकाले बजार अनुगमन गरेर हिजो र आज बजार अनुगमन गरेर नगरभित्रका विभिन्न वडामा म्याद गुज्रिएका सामानहरू जफत गरेर मन्थली नगरपालिकाकै हाट्योचौरमा स्थित यो खेल मैदान नजिकै खाल्डो खनेर गाडेको छ, डिस्पोज गरेको छ। आज बिहिबारको दिन धेरै सामान जफत गरेको छ र नष्ट गर्दैछ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। औषधि हो क्या हो खोलेर गिलासमा हालिदिइहाल्छ। Look at it.